Yes. Oh, tick. Ravi Dhan Underground, Kavi, all the way from Sitapaila, Kathmandu, near Setagumba. Well, anyway, Karikam Kesa Nepal, Budhwar ko basai on the airways, already Kantipur Radio, Rashtra ko. Ratamala saath dirajma Prajwal edhi vela. And on controls, we have DJ Ravi the Underground, Kavi. Raunos, Audhavai Ramir ko saath mas. Raun Sakmanu se kari 3 months samang ko lagi. And let me remind you, the first half of the show is brought to you by Sumer Mart. Saath dhwada choka wasthi Sumer Mart. Jaan tamayar le, oops, sundhe hile ra, noon saun, ulta oda bandhe gila. Ginaan suna le, ashtha kari le, raun wala akse hama le. सुन भन्दा नि खोता त मरिच होला कि जस्तो लागेको छ मलाई. त्यसको बारेमा अहिले स्टोरी एकैछिन भन्ला. वेल एनिवे, सुमेर मार्ट साधुबाट चो अस्ति जहाँ टन्ने पार्किङ स्पेस छ, इटरिज, फाइनेन्सियल इन्स्टिट्युसन्स, जिम एन्ड जुम्मा वाट नट, लिटरली सप टिल यु ड्रप. र जब गएर आफूले चाहिँ सपिङ गर्ने मन छ भनेदेखि आई थिङ्क अबाउट द्याट प्लेस इज वेल, सुमेर मार्ट. वेल एनिवे, आउनुहोस् करिब 3 वर्षसम्म तपाईँको साथमा रहनेछ. फोन नम्बर हो 55141906, 5541906, हाई फाइभ विथ द थम्स अप. फोन गर्न सक्नुहुनेछ. द गफ डेस्टिनेसन अफ द नेसन. र अहिलेको लागि एकदम जोरदार जोस आएर साँच्ची अघि नै यहाँबाट रेडियो टक सकियो अरिकन घर पुरा दियो क्या, टन्न लगाएर होइन. त्यसो यस्तो उडोस हुन्छ नि, न्याप अट्याक भयो मान्छेहरूलाई, हर्ट अट्याकहरू हुन्छ होइन. आफूलाई न्याप अट्याक क्या, एकाएक निन्द्र लगाएर आयो होइन. यस्तो तिनीमिरी झाइँ जस्तो भयो. अनि त्यसपछि सो सोचे ए यो लाइफ पनि के रहेछ हौ, नखाउन्जेलसम्म जाँगर चल्दैन, खाएपछि अल्छी लाग्ने होइन, टेन्सन भयो, ए उठ भइरहे, कसो आज ड्युटी अरे रवि अरे हाउँ राउ हिमसेल्फ भने जस्तो लागेको छ. तर ह्याप्पी फेस देख्दाखेरि खुसी छु. होला नि भाइ, अहिले तपाईँले चाहिँ अब कहाँ हुनुहुन्छ, भोक भोक लागिरहेको छ नि, खाजा खाने टाइम पनि हुनु होला धेरैजनाको है. र अनि टुबिसतिर हुन्छ नि त, त्यही भएर त्यो अहिले फर्स्ट हाफको ब्रेक लिने बेलामा तपाईँको खाजाको पनि प्रबन्ध गर्दै गर्नुहोस्. तर एनिवे, गफ गर्नको लागि चाहिँ फोन गर्नुहोस्, अरू कुरा हामीहरू जान्दैन. 55141906 हाम्रो टेलिफोन नम्बर. र तपाईँहरूको गाउँठाउँको विशेषता छ भने के लिएर आउनुहोस् नभनेदेखि आउँछ, गफ मात्र छुटेर बस्छु, केही गर्नु छैन अहिलेको लागि होइन. त रवि गर्नुहोस् भने अर्को एउटा एडिसनल चिज हो त्यो गीत सङ्गीत होइन, प्रतिभाले अनि हाम्रो डिजे दीपक अल द वे फ्रम धुलिखेर द कुल म्यान होइन, उसको नाम चाहिँ कुल म्यान डु राख्नु होला आज, के हजुर डिजे कुल म्यान डु है, के भन्ने त होला नि भाइ. गीत सङ्गीतको मामिलामा भन्दा टोटल नेपाली है म्युजिकल मेन हुस् त्यसलाई हाबेट, थ्याङ्क यू प्रतिभा. लाइब्रेरीको बहिनीले चाहिँ हामीलाई हेल्प आउट चाहिँ गरेर आउँछ क्या. आज पनि पुरा कलेक्सन छ, भ्यारिड फ्रम आधुनिक टु लोक चाहिँ छ कि छैन हौ. लोकगीत चाहिँ मलाई छ जस्तो लाग्यो, ए छ कि क्या हो, झन्डै झन्डै लोकगीतहरू चाहिँ छ, पुरै लोकगीत नभए पनि होला नि भाइ. अहिलेको लागि आजको यो म्युजिकल मेन्यूतर्फ लागौँ. ओके, डिजे रवि अन्डरग्राउन्ड कवि अल द वे फ्रम सीतापाला काठमाडौँ नियर सेतगुम्बा कहिलेकै मात्र, प्लिज रोल इट. Alrighty, you're the mic live on the third party guys, the musical menu, total Nepali musical menu to be precise. Thank you once again, DJ Deepak, all the way from Dhulikhel, the cool man dude there. Our phone is going to be on the sound, telephone number, Ravi, you are going to be on the phone. I'm going to pass you. किन जिपर बनाइदिएन हौ भगवान्ले भने जस्तो, भोक लागिरहेको हुन्छ, खानै रुच्दैन जस्तो हुँदैन नि तिमीलाई रवि, अनि ज्यान हेर्दा चाहिँ हुन्छ जस्तो लागेको छैन मलाई साँच्ची हो. देयर इज नो लास्ट घाँस भनेको चिजै छ जस्तो लाग्दैन. होला नि भाइ, अहिलेको लागि विल टेक अ ब्रेक, कमर्सियल ब्रेक. कमर्सियल ब्रेक पछि पनि हामी पुनः उपस्थित हुने नै छौँ. कार्यक्रम केस नेपाल बुधबारको बिचाइ, द फर्स्ट हाफ इज ब्रट यु बाई सुमेरु मार्ट. कार्यक्रम कृष्ण नेपाल बुधबारको छ, अनि एयरवेज रेडियो कान्तिपुर रेडियो राष्ट्रको. र फोन गर्न सक्नुहुन्छ 55141906 छ हाम्रो टेलिफोन नम्बर. आउँछ अलिकति जोसेको छ केटाहरू, आमा पुरा धुरन्धर जोस निकालेर झुरुक्कै उठियो नि त फोन उठाउनुको लागि. ल रवि, पास गरिदिइहालौँ आजको फर्स्ट टेलिफोन कल. कसको आज कहाँदेखि, हेलो हजुर, नमस्कार. नमस्कार हजुर, भन्नुहोस् कहाँदेखि को बोल्दै हुनुहुन्छ? तपाईँको स्वर सुनेको भएदेखि त मरिज हौ साँच्ची हो तपाईँको. अब बाबा उही मात्र सुन्यो हामीले, अलिअलि मात्र सुन्यो, अहिले सुनिराख्नु भएको छैन भन्ने चाहिँ सुन्यो, त्योभन्दा अगाडिको सुनेनौँ हामीले. कहाँबाट भन्नुभयो? मोरङ. त्यसपछि सबै चपाइहाल्यो नि त टेलिफोनको तारले. लेटाङ हाइट्स, मोरङको लेटाङबाट को हुनुहुन्छ त? घायल के भन्नुभयो? घायल हुई चोट गहिरिलाएछ क्या हो रमाजी तपाईँलाई? अनि घायल हुनुहुँदो रहेछ त, ब्यान्डेज लगाएर हो त अहिले, स्लाइन पानीहरू पनि चढाइरहेछ नि तपाईँलाई. घायलजी तपाईँलाई दुखाइ कतिको छ? अनि
सुट कतिको गहिरो छ त्यहाँबाट सुरु गर्नु, टाँका कतिको लगाइयो, घटना चाहिँ कसरी हुनु पुग्यो, तपाईँले घायल बनाउने घटना चाहिँ कसरी हुनु पुग्यो त्यो भन्नुहोस् न। हिँड्दा हिँड्दै चिप्लेर लड्यायो त होइन होला घायलजी, होइन होला खेतालाहरू जाँदाखेरि त होइन नि होइन, भन्नुहोस् घायल रमा राई अल द वे फ्रम लेटाङ होइन त। अनि यो लेटाङ भन्ने बित्तिकै मलाई किन किन त्यहाँको मान्छेहरू पुरा हुन्छ आनन्द उत्तान टाङ्लाहरू बस्छन् कि जस्तो क्या, तपाईँको चिलाएक्स हुन्छ नि है, के को तपाईँको नाम सुन्दैखेरि त निन्द्र लाग्ला जस्तो हुन्छ, लेटाङ अरे त्यहाँनिर उत्तान टाङ चट्ट होइन खटिया तपाईँको आनन्दले, अनि लेटाङ क्या अब होइन कहाँ जाने लेटाङ भन्दाखेरि लेट नै जानु लाग्छ हुन्छ नि त नि सिस्टर, हजुर पर्खिनु होस् न तपाईँको आवाज चाहिँ के भयो भयो हुन्छ नि त्यो झ्याम्टा बजाएको जस्तो आवाज हुन थाल्यो साँच्ची हो सिस्टर, अब तपाईँले मलाई मात्र सुनेर पुगेन नि त, मैले नि उत्तिकै तपाईँलाई सुन्नु पर्यो नि त, परेन अब तपाईँको बोली सुन्दा यहाँ रिङ्गटो लाग्ला जस्तो लाइसक्यो, अनि साँच्ची हो भनेको पर्खिनुहोस् अब तपाईँ अलिकति अलिकति तपाईँको भोल्युम कम गर्नुहोस् त, अलिकति घाइते भए जस्तो गरिदिनुहोस् न अलिकति कम क्या, होइन पर्खिनुहोस् पर्ने अलिकति अलिकति हो फेडर डाउन गरे जस्तो होइन, त्यो त्यो भएपछि तपाईँको चर्किँदैन कि फेरि, अब तपाईँ घायल रमा राखेको आवाजले तपाईँको फोनको माइक्रोफोनलाई घायल बनायो भनेदेखि आवाज जस्तो आउँछ क्या बुझ्नु होइन, होइन तपाईँ खालि यार घायल रमा राई मात्र हो नि, एनर्जी चाहिँ तपाईँको हुन्छ नि, अब के खाएको जस्तो पुरा तपाईँको आवाजले प्रमाणित गरिदियो हौ यो त पुरा हुन्छ नि, अनि यो घायल चाहिँ किन भएको त भन्नुहोस् न, नाम चाहिँ किन आयो त, छैन रे मान्छे घायल होइन घायल मैले नाम भने भने घायल मान्छे छैन कि, नाम मात्र मैले राखेँ होइन, अनि त्यो झन् तपाईँको अब तपाईँले छानी ओरिकन राखेको नाम होइन, रमा राई त ल तपाईँको बुवा मुवाले राखिदिनु होला, अब तपाईँले गर्न सक्नु केही पनि भएन होइन, घायल त तपाईँले चुज्नु भएको हो नि त सिस्टर, अहिले नै यहाँ स्याउ स्याउ भइसक्यो, अब कहिले कहिले अब तपाईँको हुन्छ नि हुन्छ नि खिनो चाहिँ भयो सिस्टर हुन्छ नि, आफूले यहाँ अहिले नै तपाईँको बितिसक्यो भने जस्तो भइसक्यो अब तपाईँ कुरा गर्नु, किन चाहिँ किन चाहिँ त्यस्तो घायल हुनु पुगेछ त क्या, अब यति रमाइलोसँग यो त झन् मेरो लागि त तपाईँको हुन्छ नि रहस्यमय विषयमा परिणत हुँदैछ त, यो मान्छे यस्तो छ तर घायल भयो किन भयो कसले बनायो त्यो, हजुर अब बहिनी तपाईँलाई मैले तपाईँ किन घायल हुनुभयो भने बित्तिकै तपाईँ साइड लागेको भयो बहिनी, अब छोड्दिनु अब त्यो सेयर नै गर्ने कुरातिर चाहिँ नजाउँ बहिनी होइन तपाईँको, सिस्टर अब तपाईँ त्यो त तपाईँले इन्स्टलमेन्ट बेसिसमा दिए जस्तो हुन्छ, किस्ताबन्दी हो, मलाई एकचोटि सुनाऊ रविलाई अर्कोचोटि लगेर सुनाऊ, फेरि हुन्छ नि अब अर्को कविलाई अर्कोचोटि लिएर गएर सुनाऊ, फेरि दिपक पनि मलाई नि भन्नु न भन्दा आयो भने फेरि अर्कोलाई टेन्सन हुन्छ नि, भरे एकैचोटि झ्याम मलाएर भन्दै टन्टै साफ कस्तो होला भन्नुहोस् नि त, कस्तो चाहिँ हो त बहिनी कुरै गर्नको लागि त यहाँ आएको हो, अब होइन ल बस्नुहोस् होइन तातो चिसो केही खाने हो भन्नु भने सक्दिनँ है, अब कुरै गर्नको लागि अब हाम फाल्दै आउनु आज आउने त कुरै गर्नु पऱ्यो बहिनी, पिर नगर्नुहोस् न बहिनी पिर नगर्नुहोस्, झुल थापेर भयो नि बचाउँछौँ हामी तपाईँलाई अरे भने त्यस्तै होइन, अनि तपाईँलाई हामीहरू यस्तै हो भनेदेखि प्यारासुट लगाएर हिँडाउँछौँ नि त बहिनी पिर नगर्नुहोस् है, ल अनि बहिनी खाजा खानलाई फोन गरे त अहिले यति बेला दाजु कि अब सँगै बसेर खाजा खाऊ न त भन्नुलाई फोन गर्नु भयो भने अलग्गै है, ल त्यो पनि अनि त्यो बेलामा घायल कसरी भयो त्यो चाहिँ भन्नु ल,
नभएन जति त्यो खाजा घाँटीमा अड्किन्छ क्या सिस्टर ल घायल चाहिँ किन्नुभयो त्यहाँ म लास्ट एक्साइटेड भइरहेको छु बहिनी म तपाईँलाई ह्यान्डी प्लास्ट पनि लिएर हिँड्छु ल आउँदाखेरि ल कहिले आउनु भन्नु सक्दिनँ अगाडि म ह्यान्डी प्लास्ट पनि लिएर हिँड्छु ल सानो बटलमा डिटोल पनि ल बहिनी यही हो मेरो तर्फबाट कोसेली यो चाहिँ बोनसमा कपास पनि ल बुझ लगाउँदै गर्नुहोस् वेल एनिवे थ्याङ्क यू भेरी मच घायल रमा राई बहिनी ल भन्नुहोस् आज तपाईँले कुन गीत सुनाउँदै बिदा गरौँ त अहिलेको लागि रवि आयो नि त हौ डिपार्टमेन्ट दरज हुन्छ हौ मान्छे आज उसले अब सुनाउँछ गीत है अहिलेको लागि हुन त अब हाम्रो म्युजिकल मेन्यूमा छ जुन गीत बजे पनि तपाईँकै लागि हाम्रो तर्फबाट ओके ल भन्नुहोस् अब हुल्का उल पाँचजना ड्याङ्की ड्याङ सुनाइदिइहालौँ त सिस्टर दरौ सिटी खाने भयो त बहिनीले हजुर भन्नुहोस् ओ हेलो घायल बहिनी ए घायल मात्र हुँदै बहिनी बिहोसै भइदिन्छ अब भयो त टेन्सन एनिवे घायल रमा राई मोरङ लेटाको भनेर जसले चिन्नुहुन्छ उहाँहरू सबैको लागि बहिनीको तर्फबाट अब बज्ने गीत रवि द अन्डरग्राउन्ड कवि औको गीत राखिदिनु ब्रदर कार्यक्रम किस नेपाल बुधबारको बसाई अन द एयरवेज रेडियो कान्तिपुर रेडियो राष्ट्रको द फर्स्ट हाफ इज ब्रट टु यू बाई सुमेर मार्ट सातबाट चोक अवस्थित सुमेर मार्ट जहाँ तपाईँहरूले नुनदेखि लिएर सुनसम्म किन्न पाउनुहुन्छ र टन्नै पार्किङ स्पेस छ 100+ बढी स्टल्सहरू छन् इटरिज होइन भने मतलब रेस्टुरेन्ट्सहरू छन् त्यहाँनिर फाइनेन्सियल इन्स्टिट्युसन छ पैसा सिद्धिहाल्यो भने एटिएममा घाँच घाँच निकालिहाल्ने हो त्यसो जिम एन्ड जुममा टन्न खाइपी चिरञ्जीवी होइन त्यहाँबाट त हाम्रो रविले जस्तो हुन्छ नि अब जुत्ता हेर्ने हो भन्दै होइन चट टलेर गएर ट्रेडमिलमा हो नि बा उसले पुरा जिम सुरु गरेछ नि यो अब यो वर्ष उसले सिक्स प्याक देखाउँछ भनेको छ तर त्यो वान प्याकबाट किन अगाडि बढ्दैन त्यो पुरा टेन्सन हो वान प्याक पनि मैले हेर्दै छु फ्यामिली प्याक होला जस्तो भइसक्यो यार रवि कम अन म्यान होइन हुन्न अहिले ऊ बा उसले अहिले पुसअप हान्दैछ त्यहाँनिर बाहिरपट्टि खतरा भाइ तर कस्तो भने तिमीलाई दुई इन्च अलिकति तल आएपछि दुई इन्च अलिक तल आएपछि भुँडीले गाह्रो गाह्रो पार्दो रहेछ है केही छैन मेहनत जारी राखौँ आउनुहोस् फोन गर्नुहोस् 55-41 त्यहाँ स्टुडियो अपडेट हाम्रो यहाँ फिटनेस पनि चलिरहेको छ उसलाई जुन जिम एन्ड जुममा भन्नै हुँदैन उसलाई ऊ जनक जुरुक उठेर एकचोटि किनभने लामो सास भए पनि फेर्छ उसले के गर्नु खेलकुदको नाममा उठोस् बाहेको उसको अरू केही पनि छैन त्यति हो हस् कुर्सीमा बस्छ उठ्छ द्याट्स इज एक्सरसाइज अलराइट 55-41 छ लाइनमा अहिले कोही आउनुभएको छ को हुनुहुन्छ कहाँदेखि हेलो नमस्कार नमस्कार हजुर भन्नुहोस् कहाँदेखि को बोल्दै हुनुहुन्छ रेहाङमा बहिनी के छ खबर बहिनी भन्नै नहुने राम्रो छ नि अनि सोध्नै हुँदैन नि बहिनी बोलेको बोल्यो हो नि त नि यस्तो राम्रो छ अनि यस्तो राम्रो हो नि बहिनी खतरा सन्चो पनि तपाईँ एक्स्ट्रा सन्चो छ क्या बुझ्नु होइन हो नि ल बिसन्चो पनि तपाईँको कहिले अब बिसन्चो कहिले असाध्यै बिसन्चो हुन्छ नि त होइन जस्तो सिरियसली अनि आइसियुसली होइन अनि तपाईँको हजुर बहिनी बेला बेलामा कस्तो सिरियस हुन्छु नि म तपाईँलाई थाहै छैन ल अहिले पनि भनिदिनु सक्छु बहिनी ठिक छ नि त बहिनी म तपाईँलाई के सुनाऊ त भन्नुहोस् म सिरियस हुँदैछु बहिनी अहिले ल रवि हाँसिदिइहालेर चिप्लेको हो क्या त्यो फिस्सो गरेर हाँसिदियो बाहिर म कस्तो सिरियस भइरहेको थियो उठेर तपाईँको हुन्छ ओइ कहाँ हेप्नु रविलाई सक्छ कुरा गर्नुहुन्छ यार के गर्नु पर्दैन त्यहाँ बाहिर कुर्सीमा बसिरहनु काखमा आएर बस्ने हुनु मात्र सिद्धे स्टोरी एन्ड अफ द स्टोरी बुझ्नु होइन त्यही कुर्सी सहित भइहाल्छ भएर अनि उसलाई जिस्काउनु सक्छ आँट गर्छ कसैले हजुर ए मलाई छ मेरो तपाईँको म बिहान बेलुका कोचिङ जान्छु त्यहाँ जाने बित्तिकै तपाईँको पहिलासम्म भोइस ट्रेनिङ हुन्छ गानी धामा गर्नु लाउँछ हेर्नुहोस् आधी घन्टा अनि त्यहाँबाट भित्तामा हेर्ने हो होइन यो तपाईँको यो बखुन्डोल भन्ने एरिया छ क्या तपाईँको बखुन्डोल होइन नि बहिनी त्यो आउँदा आउँदै तपाईँको चाहिँ बाटोमा बिचमा मेन होल छ कि हो मेन होलको छेउमा अर्को चाहिँ सानो मेन होल छ भन्नु होइन हो त्यसलाई देब्रे पार्दै अलिकति अगाडि बढेपछि पर्खाल लगाएको घर छ कि तर त्यो चाहिँ पिलर सिस्टमले बनेको घर छ बुझ्नु भएन
ठिक छ, तपाईँले सम्पर्क राख्न सक्नुहुनेछ. अझ मलाई भन्दा सजिलो तपाईँलाई रविलाई गर्दा उसले ठ्याक्कै तपाईँलाई देखाइदिन सक्छ बाटो. अभि कुरा गर्नु सक्छु अनि सपनामा पनि चिताउँदिनँ म तपाईँको कुरा गर्नुहुन्छ. तपाईँ रविलाई रियाङमा बहिनी, तपाईँ नाममा र मिलेर तपाईँले रविको साइड लिएको हो. साँच्चै बिचरा म फुरुङ्ग भएर तपाईँको बेलुन जस्तो फुलिसक्यो मान्छे. अब तपाईँ कुरा गर्नुहुन्छ अनि उसै त कुन दुई काम अब एउटै अनुहारको भयो भनेदेखि त तिमीहरू जुम्ल्याहरू हो भन्दा भन्दा हैरान हत्तु हुन्छ नि त. अनि रविले यहाँ गरेको जति सब बदमासी मेरै टाउकोमा थोपरिन्छ, म त धरापमा पर्छु नि बहिनी, लाइफ खराब हुन्छ नि त्यसपछि. सोध्नुहोस् बहिनी, आधी मात्र सोध्नुहोस् न प्लिज. हजुर भन्नुहोस् न बहिनी. आलु बहिनी मैले फलेको साँच्ची माटो मुनि हेर्नै भ्याएन त. अब कसरी अब तपाईँको माटो खोतल्दै हेर्न जानु भनेर तपाईँको हुन्छ नि, हेर्नु भ्याएन त बहिनी. छैन नि बहिनी, ठिकै छ बहिनी. अब अहिले त भट्टाभट तपाईँको खनेर पनि सिद्धाइसक्यो होला, तर योपालि खतरनाक छ के भन्नुहुन्छ? ए बहिनी त्यस्तो त अब तपाईँको कति हो के हो भन्ने चाहिँ त अब खुलाइदियो खुलाइदियो. होइन नि बहिनी, पानीले त केही गरेको थिएन कि, असिना चाहिँ पर्दै हेर्नुहोस् होइन, असिनाको चाहिँ दुई सर्ट भेट्यो कि. केही गर्दैन नि, तपाईँ कुहिने तत्त्वै त्यही असिना हो, शत्रु हो नि बहिनी, गाउँसम्म पनि तपाईँ टेन्सन पर्ने. खै हामीहरूको चाहिँ तपाईँको असिनाले अन्डरग्राउन्ड तपाईँको बङ्कर भेदी मिसाइल हाने जस्तो हान्छ कि, क्या माटो भेदी मिसाइल बुझ्नु होला नि. आलु पनि फरक हो नि त बहिनी, फेरि आलु कुहिएको जस्तो रड्डीहरू केही हुँदैन नि बहिनी, आलु कुहिएको है है. आजकल त गाउँघरतिर यसो घरहरू पास हुनुपर्छ कि बहिनी, तपाईँको आलुको उही आइहाल्छ नि तपाईँको त्यो छानेर फालेको आलुहरू के है. त्यो बेला अब त आलुको तरकारी त मरिजाउ नखाने बरु, आलुकै बोटमा झुन्डेर हुन्छ नि यहीँहरू बस्नु है बहिनी. त्यो आलुको कहाँ बहिनी, अब सिक्स प्याकतिर काम गरेर भन्नुहोस् न. तपाईँले आलुको ढिँडो खानु भएको छ बहिनी? ठिक छ, भुटेर खानु भएको, उसिनेर खानु भएको छ. आलुको ढिँडो बहिनी खाने मात्र पकाउनलाई एक्सपोर्ट हो बहिनी, पकाउनलाई पनि एक्सपोर्ट. तपाईँलाई अहिले म रेसिपी बताइदिन सक्छु, सजिलो छ बहिनी. हो आलु उसिन्नुहोस् कि, हो होइन आलु बहिनी कुरा गर्नुहुन्छ, पार्वतीहरूलाई अब तपाईँको रेसिपी दिने मान्छे त म, अब के को कुरा गर्नुहुन्छ लु सुन्नुहोस् न. आलु उसिन्नुहोस् बहिनी, म तपाईँलाई आलुको ढिँडोको रेसिपी दिँदैछु कि. ल भन्नुहोस् कसरी बनाउँछ आलुको ढिँडो. के पुरै चाहिँ ढेँडो मस्काएको जस्तै मस्काउने हो बहिनी? ए बहिनी प्लेन पानी मात्र होइन, त्यो प्लेन पानी चाहिँ तपाईँको मकैको कोदेको ढेँडोहरूलाई मात्र हो, तपाईँको स्वादमा सुधको हुन्छ कि होइन. आलुकोमा तपाईँले के गर्न सक्नुहुन्छ भने पानी चाहिँ ठिक्कको हाल, अलिकति दुध हाल्नुहोस् हो होइन, अनि नुन हल्का हाल्नुहोस् हो होइन, अनि त्यसपछि तपाईँको त्यो सेतो मरिच हुन्छ नि होइन, त्यो हल्का हाल्नुहोस् कि बहिनी होइन. पिरो भनेदेखि बहिनी, पिरो भनेदेखि स्वाद आउँछ नि त तपाईँको ज्यानै हरक्कै त गइहाल्दैन बहिनी, तपाईँको प्राण हरक्कै गइहाल्दैन कि, एकचोटि ट्राई गर्नुहोस् बहिनी. यस्तो छेरवा तालले केही होला जस्तो लागेन, अनि नयाँ चिज ट्राई गर्नुको लागि डराएर हुन्छ. सिटामोल खाइदिनुहोस् न त बहिनी, नभन्नुहोस् न, तपाईँको फ्रीमा दिन्छ नि सरकारले, स्टक लिएर राखिराख्नुहोस्. ए तपाईँहरूलाई यही हो, जे चिज पनि पैसा परेको महँगो भन्नुमा त राम्रो निको हुने, त्यही भएर त तपाईँहरू जहिले पनि गएर खाल्टोमा जाकिने हो त. कस्तो
तपाईँलाई चाहिँ हुन्छ नि लिएर गएर भ्रिकुटी मण्डपमा मुर्गा हानिरहेको थाहै हुँदैन तपाईँलाई होइन तपाईँलाई चाहिँ हुन्छ नि यसको 500 रुपियाँ भनेर राख्यो भने तपाईँलाई अभी 500 भने जस्तो तर सेल भनेर 700 लेखेर 700 चाहिँ काटेर 500 बनाइदिनु वा क्या सस्तोमा भनेर पुऱ्याउँदैन हुरुरुरु गरेर तपाईँ चाहिँ हुन्छ नि गएर कोसँग माग्ने हो कि कार्ड घोट्ने हो कि के गर्ने के हो तपाईँ सेलमा भनेर लिनुहुन्छ त्यही चिज रोटीमा भने चाहिँ लिनु हुँदैन अनि महँगो भयो भने राम्रो हुन्छ भन्ने सस्तो भयो भने नराम्रो हुन्छ भन्ने हो त बहिनी अब आज बहिनी कोही कोहीले आफै बिना सिद्धिको भाउ बढाइरहेको हुन्छ कि त्यही भएर हो नि त्यही भएर बहिनी उयो बहिनी अब उयो त्यसको लागि पनि कोचिङ क्लास चाहिन्छ भने आउनुहोस् हामी दिन्छौँ होइन हो आउई रवि तिमी किन चम्केको हो ठिक ठिक गर्दैछ पुरा रवि त्यहाँ एक्साइटेड भएर होइन म जान्छु रे रविले भनेको ल रवि तिमी हजुर भन्नु बहिनी मेरो पनि नमस्ते छ भनिदिनु उहाँलाई होइन सम्झिरहेको छु ठन्ड मैले साङ्केतिक भाषामा यो कार्यक्रम चलाएन छु है नभए कि त उहाँले मलाई सुन्न सक्नु हुँदैन थियो होइन यस ल हरियाङमा बहिनी अलिक धेरै नै गफ छुट्यो कि अब कान सन्चोतिर लागौँ हो भन्नुहोस् कुन गीत सुन्ने हो तपाईँ ड्याङ्गे लाएर सेकेन्ड लास्टतिरको भन्नुभएको घुम्न जाउँ है भन्नेवाला हो एसडी योगीको हजुर एसडी योगीको गीत हो हजुर ल घुम्न जाने हो बहिनी हजुर घुम्न जानु चाहिँ मन लागेको छैन त बहिनी है रवि अहिले यति बेला त चट्टला सल्लाह घरतिर जाने बेला हो त सेतो गुम्बा त्यस्तो नगर्नु न रविलाई चाहिँ यताउता भने संसारमा उसको घुम्ने ठाउँ भनेको त्यही एउटा खाए खा नखाए घिच भन्छन् नि बहिनी सेतो गुम्बा कहाँ हुन्छ बहिनी यताउता गरेर कहाँ जाने सेतो गुम्बा पिकनिक सेतो गुम्बा क्याम्प सेतो गुम्बा घुम्न बहिनी त्यस्तो हो आफ्नो घुम्ने ठाउँहरू पनि पर्सनल हो लालपूर्जा पनि छ बहिनी हो आफ्नो लालपूर्जा भएको ठाउँहरूमा मात्रै घुम्न जाने हो बहिनी होइन नि बहिनी पहिला त्यो चिज प्रश्न पारिदिनु पऱ्यो नि त बहिनी होइन जो आए पनि यस्तै हो कुनै घायल किन भयो भने कुनै दिन बताउँछु भनेर होइन अर्को स्पष्ट कुनै दिन बताउँछु बहिनी यस्तै तालिने कार्यक्रमको नाम फेरिदिन्छु म के छ नेपाल होइन कुनै दिन नेपाल अरे अब के जे पनि कुनै दिन भनिदिनु अरे कुनै दिन नेपाल अरे हजुर हो नि अब त्यस्तै गर्नु पर्ला छ ल थ्याङ्क यू ल भन्नुहोस् बट्टाबट लाएर 3:30 गीत सुनाउनुहोस् किनभने तपाईँले गफला गफलामा गर्नुभयो तपाईँले तिनजना वयस्क एकजना तिनजना वयस्क एउटा बच्चालाई 3:30 होइन नि वान एन्ड हाफ कटौती ब्याजको रूपमा कटौती भयो तपाईँको गफेर गएर सबैजना कट्यो थ्याङ्क यू धेरै धेरै धन्यवाद धेरै धेरै हेलो बहिनी 3:30 भनेको तपाईँ हेलो मैले भने नि 3:30 7:30 पुऱ्याएको छु हुँदा 15 पनि पुग्ला आज ओइ हामीलाई त फेरि लाग्नु पनि थियो भाइ तिमीलाई कहिले 7:30 दशा लागेको छ मलाई त 15 लागेको मान्छे हो नि त डबल इट मेक इट लार्ज दशा पनि थाहा छ कि छैन पुरा गएर दशा लाग्यो हुन्छ नि 7:30 द्याट्स वे टु सानो भयो मेक इट लार्ज भनेको 15 दशा ला अरे भोलि नि भाइ केही छैन अहिलेको लागि द गफ डेस्टिनेसन अफ द नेसन कार्यक्रम केस नेपाल बुधबारको चाहिँ लाग्ला कसैलाई छेउनु टुप्पोको गफ हो नै सही होइन कि कसो अब पुग्नु कहाँ छ त हामीले अहिलेको लागि त्यसमाथि नि ब्रेकको टाइम अरे यार रवि जाउँ त लेटा भन्दै बाहिरतिर कि कसो के छ नेपाल अरू के छ चाहिँ थाहा छैन तर टाइम चाहिँ अलिकति बाँकी छ एकजनासँग कुराकानी गर्न चाहिँ भ्याइन्छ जस्तो लागेको छ एन्ड वी स्टिल इन द फर्स्ट हाफ अफ द सो एन्ड लेट मी रिमाइन्ड यू द फर्स्ट हाफ इज ब्रट टु यू बाई सुमेरु मार्ट सातोबाट चुगो अवस्थित सुमेरु मार्ट जहाँ तपाईँहरूले नुनदेखि लिएर सुनसम्म पाउन सक्नुहुनेछ ओके ऑलराइट अहिलेको लागि फर्स्ट हाफका अन्तिम कलर को हुनुहुन्छ उहाँको कुराकानीतर्फ लागौँ हेलो हेलो नमस्कार नमस्कार हजुर भन्नुहोस् कहाँदेखि को बोल्दै हुनुहुन्छ
लक्ष्मी राई धनकुटाबाटै हो भोजपुर अनि अहिले झापाको चाहिँ कुन ठाउँ अहिले तपाईँ दमकमा हुनुहुन्छ बहिनी या मोहिनी त तपाईँ दमक बसेको त निकै भयो त बहिनी भयो नि बाबा तिहार पछाडिदेखि नै हो कि क्या हो है तिहार अगाडिदेखि नै हो है बहिनी गजबको बसाइ भएछ त तपाईँको यो पालि त अब नजाने त भोजपुर बहिनी या रवि उठ न तिमी रवि त त्यहाँ कुप्लुक्क सुत्न पो त लगाएर पोक्चे अनुहार लगाएर बहिनी छाती माथि हात राखेर लुटुक्क पर डल्लो बच्चा जस्तो देखि सानो अब सानो त कसरी भन्नु तपाईँको बडेमानको डल्लो बच्चा क्युट खाले है तर धन्न तिमी कराएको बच्चा जस्तो चाहिँ देखेको छैन रवि कहिले काहीँ क्युटनेसको पनि हद हुन्छ भन्छ नि होइन अनि लक्ष्मी बहिनी के हो त त्यस्तो कुरो जसले तपाईँलाई दमकमै पुरै हुन्छ नि सुपर ग्लुले टाले जस्तो राख्यो त बहिनी नेलै ठोकेर त राखेको होइन होला नि त बहिनी हो हे भगवान अब कहाँ घिसार हेर्नु त होइन लु राख्ने मान्छे पाउनु पनि यो संसारमा भाग्यमानीहरूको भाग्यमा मात्र हुन्छ बहिनी हो उसो भए तपाईँले डोकोमा दुध दोहोरे हेर्नु भएको छ त बहिनी हो भाग्यमानीहरूले त डोकोमा दुध दोहे पनि अडिन्छ भन्छ नि तपाईँले त स्योर ट्राई मार्नु होला त ए दमक बजारमा तपाईँ नै क्या डोकोमा दुध बेच्न लिएर जाने बहिनी तपाईँको तिहार अगाडिदेखि त्यहाँ नआएर यही प्र्याक्टिसमा लाग्नु भएको रहेछ होइन त हो नि बहिनी म लास्ट सिरियस भइरहेको छु अहिले हो सिरियस भइसक्यो दुध चाहिँ फेरि हात्तीको होला है बहिनी सरी हात्तीको होइन ढोइको होला नि बहिनी थ्याङ्क यू बहिनी अब रविले चाहिएन यस्तो दुध भन्नु पुरा बाहिरबाट दिइसकेको छ पुरा अब मलाई धेरै पोस्ट लागिसक्यो मान्छेले वान प्याक कसरी घटाउने भनेको फ्यामिली प्याक होला जस्तो भएर मलाई टेन्सन भइसक्यो भन्नु पुरा ब्रेकमा दियो नि बहिनी पुरा ल एनिवे लक्ष्मी बहिनी तपाईँले अब हामीहरूलाई झन्डै झन्डै सुताइदिनु भएकोमा धेरै धेरै धन्यवाद छ ल भन्नुहोस् आज तपाईँलाई कुन गीत सुनाऊ नेक्स्ट हाफमा नर्सरी क्लासमा लिएर गएर भर्ना गर्नु पर्यो क्या भन्नु मात्र पर्छ कि कुलै लानु ठोकिङ हो नि त फेरि अहिले भए केही छैन सेकेन्ड हाफमा तपाईँको भएको गीत हामीहरू बजाइदिन्छौँ तपाईँ रेडियो सुन्दै बस्नुहोस् अनि तपाईँलाई चाहिँ हामीहरू यसो गरौँ लास्टको 5 सेकेन्ड चाहिँ काटिदिउँ ल ब्रो 5 होइन 5 x 5 25 सेकेन्ड चाहिँ काटिदिउँ किनभने उहाँले 5 परिधि नाग्नु भयो कि ओके अलराइट एनिवे केही छैन अहिलेको लागि यो स्टेट ट्युन टु रेडी कान्तिपुर रेडियो राष्ट्रको द फर्स्ट हाफ वाज ब्रट यु बाई सुमेर मार्ट र सेकेन्ड हाफ करिब 3 वर्षसम्म हामी तपाईँहरूको साथमा रहने नै छौँ अहिलेको लागि भनेदेखि चाहिँ कण्ठ विश्राम लिने बेला भएको छ रवि अब म एकैछिन फेरि टेरेसमा गएर लेटा ओके यो स्टेट ट्युन टु रेडी कान्तिपुर रेडियो राष्ट्रको अनि साँच्ची हो अलिसा होइन सम्झी सम्झी आउँदाखेरि के बेला बेलामा मुटु कुटुक्क कुटुक्क दुखेर आउँछ क्या तिमीले धोका दिएको हो नि उनलाई चाहिँ धोकेबाज हो नि तिमी
हो नि अलिसा तिमी अहिले यति बेला यहाँ खास स्टुडियोमा आएको हुन्थ्यो ऐना हेर्न लाओ नि कपाल मिलाउन लाओ नि यस्तो हाम्रो यहाँ रेडियो अन व्हील्सको प्रिपरेसन भइरहेछ अनि अलिकति छोटो भिडियो क्लिप चाहिँ हामीले तिमी मान न तिमी धोकेबाज त हो ठुलो धोका दिएको त्यो तिमीलाई मेरो तर्फबाट आशीर्वाद छ तिम्रो फलोस फुलोस पाकेर नधरोस् ओके ल नकल पार्नु पुग्यो तिमीलाई फिल फ्री होइन अनि त्यो के लो पर्ने ओर्नेहरू छ भने लो पर्यो हुन्छ Okay, that was Alisa there. Welcome back to the show. Karikam Kish Nepal, Budhwar Kupasai on the airways of Radio Gandhipur, Radio Rashtrako. And there is Smita Patil. There, okay, I see you. Timpani pura, this way go, isto. There go. Dujana pura, kali kati diyo ane. Kilo ko bama isa wata. Kati kilo lipstick la ayare. Well, anyway, Karikam Kish Nepal, Budhwar Kupasai, phone gana sakunne cha, pasmane kali isno cha, amit telephone number. Ra, agi, ameru yo, ब्रेकमा जानुभन्दा अगाडि कान्तिपुर डायरीको ब्रेकमा जानुभन्दा अगाडि साथीहरूसँग कुराकानी गर्ने रहेका थियौँ तिनजनासँग कुराकानी गर्न भइसकेका थियौँ र अहिलेको समयले कतिजनालाई स्थान दिन भ्याउँछौँ हेर्दैछौँ अहिलेको लागि हामी फर्स्ट ब्रेक लिउँ सेकेन्ड हाफको है रवि यस अलराइडी ब्रेकपछि पनि हामी पुनः उपस्थित हुने नै छौँ सुन्दै रहनुहोस् रेडी कान्तिपुर रेडियो राष्ट्रको कार्यक्रम किस नेपाल बुधबारको बसाइ ओकी डोकी अहिलेको लागि कार्यक्रम किस नेपाल बुधबारको विषयमा समय भएको छ गफ छुट्ने टेलिफोन लाइनमा कोही आउनु भएको छ होला रवि द अन्डरग्राउन्ड कवि अल द वे फ्रम सीता पाइला काठमाडौँ नियर सेतुगुम्बा कहिलेकाहीँ विथ स्माइली फेस पास गरिदिइहाल त ब्रदर एक्चुली को हुनुहुन्छ कहाँदेखि हेलो हेलो हजुर ओ रवि मुरलीको धुन मात्र सुन्यो त ब्याकग्राउन्डमा हजुर नमस्कार नमस्कार भाइ भन्नुहोस् कहाँदेखि को बोल्दै हुनुहुन्छ हेलो होइन तिमीले चाहिँ दाजुभाइहरूको स्वर चाहिँ गायब हुने मलाई टेक्नोलोजी हालेको छौ क्या हो रवि अघि मैले अहिले पो त हेर्दैछु फर्स्ट हाफमा यस्तो हेरेको सबै कुरा तिमीले महिला दिवस मनाइदिएछौ फर्स्ट हाफ होइन अब सेकेन्ड हाफमा चाहिँ यहाँ बल्ल बल्ल एउटा पुरुष भाइको फोन आएको थियो दाई मात्र भनेर तिमीले अलाप बिलाप बनाइदियो त आवाज केही छ षड्यन्त्र यसमा आई थिङ्क आई क्यान स्मेल सम कन्सपिरेसी हियर रवि हेलो नेक्स्ट अप हजुर नमस्कार नमस्कार भाइ भन्नुहोस् कहाँदेखि को बोल्दै हुनुहुन्छ प्रवीण ब्रो के छ खबर एउटा नम्बर भन्न आउँछ नि अर्को नम्बर कसले हान्नु भनेर तपाईँलाई भन्नुहोस् त होइन 900 ट्राई गर्दा त हत्तु भयो नि त अनि मेरो दोष हो त तपाईँले 902 ट्राई गरिदिनु होला भिटामिन भने जस्तो भयो नि तपाईँको अनि बिचरा उहाँ त पुरो पिरिक्कै भएर जानुभयो क्या आए चित्त नदेखाउनुहोस् न प्रवीण भाइ त्यसरी फोन पनि झट्काएर जानु हुँदैन नभनिकन बाई बाई कम अन अहिले को हुनुहुन्छ अर्को साथी हेलो नमस्कार भाइ नमस्कार ल यो चाहिँ पुरुष हाफमा तपाईँलाई स्वागत छ हजुर यहाँ कहाँदेखि को बोल्दै हुनुहुन्छ सर ओ चञ्चले भाइ के छ त खबर खुरापात गर्ने यहाँ बसेर अनि मलाई चाहिँ घोग्रो फुल्ने गरेर किन तिमीले 5541 लाइन भन्न लगाइरहेको छौ अनि त्यस्तो पनि हुन्छ त रवि तिमीले गरेको के यार यहाँ अलिअलि भएको नाक पनि तिमी यहाँ रन्दा लगाइदिने थाहै नपाउँदाले रन्दा लगाइदिरहेको रहेछ यसले त फेरि नाकमा अनि अनि तपाईँ चाहिँ यो भाषण दिइरहेको ठाउँ कहाँबाट फोन गर्नुभयो नि वरुण ब्रो के छ चुनाव चुनाव लाग्दैछ क्या हातेर पुरा ह्याप्पी बिलेटेड चुनाव अरे अब हजुर अनि के हुँदैछ त भाइ पुरा त्यहाँ माइक फुकन फाकन चल्दैछ त अहिले कहाँ हुनुहुन्छ एक्ज्याक्टली तपाईँ नयाँ बस्ती हजुर सर यहाँ त पुरानो बस्ती भेट्ने गाह्रो छ काठमाडौँ कुन चाहिँ नयाँ बस्ती हो भन्नुहोस् त ए ल ठिक छ ठिक छ अनि अरू के छ त हालखबर ब्रो अरू हालखबर त दाइ समग्रमा सबै ठिकै छ राम्रै छ होइन हो अनि कतिको उपद्रोहहरू कति गर्दै हुनुहुन्छ तपाईँ पनि नाम अनुसारको काम गर्ने मान्छे चाहिँ होइन नाममा त तपाईँको वरुण चञ्चले मान्छे हेऱ्यो भने तपाईँलाई जहिले पनि आइसियुमा लिएर गरेर राखेको छ सिरियस भइदिनुहुन्छ ब्रो अनि कहाँबाट हुन्छ त त्यस्तो भएन नि त ब्रो कहाँ अगाडि एउटा पछाडि अर्को त गर्नै हुँदैन नि अनि बी रियल ब्रो बी रियल भन्छ नि होइन अनि मेरो पछाडि चाहिँ के गर्नुहुन्छ त ब्रो सुनाउनुहोस् न अलिअलि बदमासीहरू
अब मैले आफ्नै वर्णन गर्न थालेँ भने अलिक नराम्रो होला, अरूले गरिदिनु भयो भने राम्रो हुन्छ। वर्णन गर्ने होइन ब्रो, आफ्नै कुठारा घात गर्ने हो यहाँनिर। हजुर, आफ्नै खुट्टामा बन्चरो हान्ने हो ब्रो। के उपद्रो गर्नुहुन्छ भन्नुहोस् न। नहान्ने के म हो? बुद्धिमान गङ्गटो बन्न खोजे हो तपाईँ? हुनसक्छ। केही खुइले पाती लाग्ला जस्तो छैन ब्रो? जतिसुकै लेप लगायो नि कहाँ हो कहाँ हो, तपाईँको सुलुक्क चिप्लिहाल्छ क्या अरे। ब्रो धेरै सिरियस पनि नहुनुहोस् क्या तपाईँ। सिरियस भएकै छैन नि दाइ। साँच्ची हो, जहिले पनि अक्सिजन सुँगेर हिँडेको जस्तो नि गर्नु हुँदैन क्या ब्रो। अनि अझ साउन्ड इफेक्ट पनि हाल्नु नि, त्यो हस्पिटलको त्यहाँ त्यहाँ टुटुटहरू पनि आउने क्या ब्रो, होइन के भन्नु म लास्ट सिरियस नि त भन्दै होइन। अनि झोलामा तपाईँको एउटा यस्तो ट्रान्सपेरेन्ट पाइप पनि घुसार्नुहोस् के भने अक्सिजन लिएर हिँडिरह भन्नुहोस् बुझ्नु। नेक्स्ट इयर ब्रो, अहिले नेक्स्ट घन्टादेखि जानुहोस् त्यहाँ छेउको होइन औषधि पसलमा गएर एउटा पाइप किन्नुहोस् होइन, पाउनु पऱ्यो नि क्लियर। त्यो अक्सिजन जानेवालै जस्तो देखिन्छ नि सेतो क्लियरवाला किन्नुहोस् होइन। नपाए नि अर्को त्यो रबर सबर भयो नि किनेर नाकमा यस्तो कान पछाडिबाट ल्याएर टेप टाल्नुहोस् बुझ्नु हो। अनि सिरियस भएर पुरा अक्सिजन सुँगेर हिँडिरहेको ट्याटा टुटुट साउन्डहरू पनि लागेर ल। हाम्रो गाई जात्रा भनेको इट्स वे टु लेट, तपाईँको हुन्छ नि गाई जात्रामा त तपाईँको अब वर्ष सिद्धिने बेलातिर मात्र हो ब्रो, त्यो चाहिँ अति सिरियस भइसकेपछि मात्र हो सिरियस होइन। तपाईँको सिसियुली आइसियुसलीहरू भयो भने अति सिरियस डेड सिरियस भएपछि मात्र हो गाई जात्रा चाहिँ बुझ्नु हो। तपाईँको नाममा नि एउटा झ्याम्टा झुम्टी निकालिदिनु पर्ला जस्तो है, निकाल्छु खाता होलाइकन ल। वरुण चञ्चले वरुण चञ्चले ब्राकेटमा चाहिँ सिरियस ल। तपाईँको त्यो अक्सिजनवाला फोटो राख्नुपर्छ नि ब्रो, फेरि एउटा सेल्फी खिची राख्नुहोस् ल। यो मान्छे जहिले पनि सिरियस थियो, अक्सिजन त बोकेर हिँड्थ्यो भनेर है ल। ल अहिले तपाईँ नारायणटारमा हुनुहुँदो रहेछ है? पसलेहरूसँग राम्रो सम्बन्ध बनाउनुहोस्। दाजु तपाईँ त किन किन हो, मलाई हेर्दाखेरि मेरो मामा जस्तै लाग्यो भनेर बुझ्नु होइन होइन। भाउजूले तपाईँलाई देखेँ कि त म मेरो सानी आमा सम्झेर हुरुक्कै हुन्छु त, कस्तो हुन्छ नि सिरियस हुनुहुन्छ बुझ्नु हो त्यो बेलामा। अनि सौनीहरू यस्तो सब्जीहरू देखि कहिले यस्तो टोलाएको जस्तो राख भरिया जुन पारिदिनु, घरको याद आयो नि हो भन्दा होइन पैसा दिन भएर भन्नु ल। नयाँ बस्तीको नयाँ कदमहरू हो ब्रो यो चाहिँ। ओके जो त्यहाँ हिँड्दा ओर्दाखेरि पनि जहिले पनि माया लाग्दो भएर हिँड्नुहोस्। ब्रो हिँड्नुपर्छ कि दिउँसो उज्यालो माया लाग्दो, माया लाग्दो भएर नि ब्रो सिरियस भएर अक्सिजनको पाइपहरू यस्तो राखेर गयो। अनि बदमासीहरू गर्ने के ब्रो गर्न चाहिँ होइन, तर कसैले पनि नपत्याओस् कि देखेन भने होइन होला त्यो कस्तो सिरियस मान्छे भनेको जस्तो के हुन्छ नि, साइलेन्ट रकरहरू हुनुपर्छ। अनि कोही कोही चाहिँ तपाईँको प्याकेजिङ हुँदो रहेछ कि विचार हुन्छ नि, अब अनुहार रूप गति सबैले गर्दाखेरि होइन, एक माइल रेडियस वरिपरि बदमासी भयो भने उसैको थाप्लोमा जाने होस् नहोस् मतलब छैन है, उपाय चाहिँ किनभने देख्दा सोझो देखिनुपर्छ बुझ्नु हो। नपत्याओस् रङ्गे हात पक्रिँदैन, होइन होला तिमीले किन यस्तो समातेर बस्यो के कहाँ यस्तो आफूले आफूलाई फसाउन आएको त्यही त भने हेर्नु न मेरो बुद्धि बिग्रेर भन्नुपर्छ कि ल। तपाईँलाई सुहाउँछ भने भरुन ब्रो ल। आजलाई तपाईँलाई जुक्ति युक्तिहरू यति नै हो, जिन्दगी तपाईँको अझ सजिलो बन्छ ल। भेटेको बेलामा चाहिँ गुरु दक्षिणा लिएर आउनु होला, उत्तर छिना लिएर आए पनि हुन्छ दक्षिणा लिएर आए पनि हुन्छ ल ब्रो। ल भन्नुहोस् अब तपाईँलाई आज कुन गीत सुनाऊ त। सेकेन्ड लास्टको अघि भर्खर चाहिँ कुन सुनेको त ब्रो, सेकेन्ड फर्स्टको सुने जस्तो लाग्यो तपाईँलाई हो त, अघि भर्खर सेकेन्ड लास्टको झ्याङ्की चाहिँ बजाइसक्यो त हामीहरूले। अब लास्ट लास्ट आजको सास
उदय सतांगको गीत होइन लेटाङको बजार सुन्नु त मजा आउँछ होला नि त है कसको गीत उदय सतांग अरे कहाँ बसेर लेटाङ बजेर ल भन्नुहोस् अब त उल्का उल पाँचजनालाई अब पुरा चम्किँदै सुनाइदिनु भएको ल हुन्छ अब पाँचजना भन्दा अब बोनसमा एकदम हजुर हाम्रो टेक्निसियन मित्र लगायत सम्पूर्ण श्रोतालाई इन्जोय गर्न होला भन्न चाहन्छु होइन अनि अब पाँचजना साथीहरू सम्झिनु पर्दा भोलि जन्मदिन मलाई आउने हाम्रो पार्वती छत्री पारु अनि दाई हरिकुमार खड्का उहाँहरू दुवैजना जन्मदिनको शुभकामना दिन चाहन्छु ल सँगै जन्मिनु भयो एकदम हार्दिक हुनुहुन्छ प्रकाश टोटल सुतेली अनि त्यस्तै गरी कोरियातिर हुनुहुन्छ प्रकाश राई उहाँलाई पनि एकदम मिस गराएको भन्न चाहन्छु अनि कैलाश कटवाल र खड्का सुब्बालाई भन्दै सुतेछु दाई Alrighty, bye-bye, Barun Chanchal bhai, all the way from Naya Basti, ra Naya Maako Chanjo Pancho pani milaicha. Ravi, timi tam tayar ho ta? T-shirt milaera, mane glider chadera. Are, wow. Kun din dekhi Ravi shoot la aaram jasto lagna ra tumalai. Tara night shoot ho ki, tesma chai shanka nai cha. Anyway, ahileko lagi geet sangeet haina break ho. Yes, commercial break pachi pani geet sangeet. You stay tuned to Radio Kantipur, Radio Rashtrako, karyakram Kes Nepal, budhbarko basai. रवि लास्ट सिरियस गीत मात्रै छोडेर गयो त हो तिमी भएन नि त हट सिटमा अहिलेको लागि आएछ डिजे दीपक अल द वे फ्रम धुलिखेल द कुलमान्डू यहाँनिर अहिले अब स्टिल अब 3 o'clock हामीहरूको साथमा रहनेछन् फोन गर्न सक्नुहुन्छ स्टिल अब भाइ अघि नै यहाँनिर गर्दैछ के भन्दाखेरि नि रवि द अन्डरग्राउन्ड कवि गर्छ नि त्यस्तै कि 5141906 को लाइनमा मैले फोन गर्नु भन्नु भनेको उसले धमाधम 5141905 को लाइन लिँदै रहेछ कि कम्प्लेन त यति आइसक्यो नि इनबक्सभित्र होइन अब मलाई त्यो त जानेवाला नै छैन ओके जानेवाला छैन त्यतातिर सरी त्यो गडबडी रवि द अन्डरग्राउन्ड कविले गरेको ऊ त्यहाँबाट बस्छ कि त्यहाँबाट बसेर आधी टाइम चाहिँ सेतो गुम्बा हेरिरहेको हुन्छ क्या त्यसले गर्दाखेरि कुन चाहिँ नम्बर थिचो थिचो कन्फ्युज भएको उसको बिहाफमा म क्षमा प्रार्थी छु मैले कान समातेको तपाईँहरूले देख्नु हुँदैन हाँ त्यो चाहिँ झुक्काइदिएको अनि फोन गर्नुहोस् अहिलेको लागि 5141906 अब चाहिँ डिजे दिपक आएको छ कि दायाँ बायाँ उसले कहिले पनि गर्दैन हो ऊ कहिले पनि गर्दैन धेरैचोटि मालपोत गएको छ धेरैचोटि ऊ यातायात गएको छ अनि धेरैचोटि ऊ नापीहरूमा गएको छ तर ऊ यताउता केही पनि गर्दैन स्टे अस्योर्ड सी 906 लाइन हो नि होइन नमस्कार हजुर नमस्कार 906 हो नि सर 906 हो दुर्गा भन्ने मान्छे तपाईँ त न्यू लाइफ देवी बहादुर हो नि किन र होइन र दुर्गा बहादुर भन्ने बित्तिकै फेरि हुन्छ नि यतातिर अब मुर्गा बहादुर होला कि होला सचेत भइहालेको नि त होइन दिनै पछि त्यहाँ त तलतिर चिया खाने ठाउँमा दुर्गा दाईको पसल भनेर नाम लिँदा पनि कस्तो नाम बिर्सिन्छ होइन आजकल त मैले उहाँलाई पनि डी दाई भनेर बोलाउन थालेको छु अनि उसको नामै लिदिनँ आजकल म कुल तालले गरौँ डी दाई ल्याउनुहोस् त यसो आयु सायु घटाउँहरू होइन तपाईँले बनाएको कफी खाएर मुखहरू बिगारौँ भनेर होइन बाक्लो बाक्लो कफी खानु बिहानै आएर अनि दिपकलाई त म डी नै भन्छु तपाईँको कुराहरू यो डीबाट आएको नामहरूबाट परे भएछ है कि नयाँ नयाँ खबर चाहिँ बताउनुहोस् तपाईँ अब के छ तपाईँको चाहिँ म आज तपाईँको पत्रिका पढेको छैन मैले पत्रिका पढेको छैन दाइ घर फेसबुकमा पनि हुन्छ नि अब त्यो सुनकाण्ड हेर्दा फेरि तपाईँकै उर्ला बारीतिरको होइन आजकल त तपाईँको सुन भन्ने बित्तिकै हुन्छ नि किनकि ट्रेनिङ गरेर त्यति आइहाल्छ क्या नम्बर पनि हुन्छ होइन है अनि अरू त खासै त्यस्तो केही पनि छैन सर अब यो समाचार सुनेर पनि के गर्नु ल देख्नु भनेको होइन अब थाहा पाएर पनि के गर्नु होइन बिरबलको खिचडी जस्तो गर्न सक्ने केही पनि होइन मूल्य वृद्धि भएको समाचार पढेर उप्स भन्ने पुरपुरमा हात लाएर बस्ने गर्ने के भन्नु थाहा पाएर बस्यो ए यति पुगेछ सरप्राइज क्या आफूले आफूलाई सरप्राइज दिने पेट्रोल पम्पमा पुगेर कति भयो है भर्खरको अहिलेको गर्ने होइन हामीहरू आफूले अब राख्नु पऱ्यो नि त ह्याप्पी एन्ड सरप्राइज दिस इज वाट्स लाइफ अल अबाउट ओके अहिलेको लागि को हुनुहुन्छ अर्को साथी हेलो हेलो नमस्ते हेलो नमस्कार नमस्कार हजुर नमस्ते नमस्कार मलाई लाग्यो कि फोन लाग्यो हो त यो अघि पनि लागेको थियो होइन छको लाइनमा उठाएको थियो म बोल्दै थिएँ रवि दाईले पाँचको लाइन उठाइदिनु भयो कि रवि ए रवि दाईले दिपकले त्यहाँ कुनामा कुखुरा बनाएर राखिरहेको छ त्यस्तो गर्ने हो भने अब म कान्तिपुर आएर चाहिँ रवि दाईले गुनासो गर्नु पर्यो होइन अब हामीले यसको फोटो खिचेर ऋतु सुब्बाको भेटेटारको भालेसँग कम्पिटिसन गर्ने नि हो त्यस्तै गर्नुपर्ला हाम्रोमा 80 किलोको भाले छ भनेर होइन टकला कुनामा राखेर कुकुरी काक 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 ऋतु सुब्बाकोमा लोकल भाले होइन
होइन उसको त जिम गएको भाले जस्तो हुन्छ नि, पुरा मस्कुलर भालेहरू हुन्छ नि ऋतुको, होइन हाम्रो पुरा गम्पे भाले होइन, कुरामा यस्तो बसिरह्यो ज्ञानी भएर ठुलो ठुलो गएर नै तलपट्टि चाहिँ 906 लेखिरहेको हुनु भाले नम्बर 906 अरे होइन अब त उसलाई हामीले एउटा लकेट नै बनाएर लगाइदिने हो भाले नम्बर 906 भनेर उसले नम्बरै कन्फ्युज नहुने भन्नु हो नि मान्छेले यहाँ नहुने यहाँ फाँसी दिने हो कि सुली चढाउने हो जस्तो तपाईँको आइसक्यो त्यहाँबाट धम्की अनि तपाईँ 906 905 कहिले कहाँदेखि तपाईँको शब्दै बोल्छ नि त होइन अगाडि आएर क्या हुन्छ नि झम्टेको शब्दले पनि तँलाई भनेको जस्तो गर होइन बाबा माफ पाउ मेरो गल्ती होइन रवि हो अहिले हामीले उसलाई कुखुरा बनाएर राखिरहेको छु खाजा खान पनि जान्दा छैन हामीले अनि पत्याएन हामीसँग करिब करिब 80 किलो चाहन्छ उनको भाले छ भनेर पत्याउनु नि त पऱ्यो नि होइन अनि 78 किलोसम्मको भने नि ल ठिक छ 70 को लाइनमा आयो भने जस्तो है अनि शीतलजी बासबारीतिर गर्मी कतिको छ तपाईँको 3:42 जस्तो पर्छ भनेको छ 4 बजी अलिक तपाईँको टाइम मिलेन 3:42 जाँदाखेरि ल होइन मैले भेटेको आकाश त गोरे नै थियो त तपाईँको चस्मा लगाउँदा त हिरो देखिन्थ्यो ब्रोलाई ठिकै छ होइन अब त्यस्तो गोरे कालो आकाशहरू भइरहेको छ तपाईँको बादलहरू भइरहेको छ त्यस्तोहरू केही छैन तर आसम धरोधर कोही मान्छेको नाम छ बाँस चाहिँ सुनेको छैन मैले निक्नेम भन्दा बाहेक होइन बादलहरू छ आकाशहरू छ होइन जलहरू पनि त छन् जलसा भन्ने त हाम्रो क्या हिरोइन नै थियो होइन त्यही त तर बाँस भनेको चाहिँ सुनेको छैन को भने बाँस लामा अरे अनि पारिजातहरू भनेको जस्तो क्या तपाईँको रोज गुलाबहरू बाँस आयो अरे म एक्लै छु तर मेरो चम्बर पङ्खा मैसँग छ र यस्तो ब्याकग्राउन्ड अहिले म बाँसमा आड लगाएर बसिरहेको छु होइन होइन बहिनी तपाईँलाई कसैले मभन्दा बाहेक तपाईँलाई कसैले चम्बर भन्छ भनेदेखि बाँसको बिँड हालेर हम्बरले टाउकोमा दिइदिनुहोस् बुझ्नु बहिनी ठिङ तालमा आलु पुले गरेर ल अनि पुरा नामहरू कि डेडली भाटाहरू राख्नुहोस् न पुरा होइन भाटै कारवाही गर्ने कि होइन बाँसैबाट बनाउँछ अभागी शीतल भाटा लामा चम्मर होइन होइन तपाईँको त कहाँ अभागी हुनु तपाईँको त अभागी होइन नि त एक्लै छु म होइन एक्लै छु म शीतल भाटा लामा चम्मर होइन एक्लै छु म तर मेरो धेरै कपालहरू साथमै छन् अरे सर म कहिले एक्लो हुनै सक्दिनँ तपाईँले त्यसलाई सिङ्गुलरमा प्लुलरमा हेर्नु पर्यो नि त बहिनी कपालहरू पो त हो त धेरै कपालहरू हुन्छ नि त त्यहाँ होइन झ्याममा लगाएर अझ म अनि मेरा कपालहरू भनेर पिकनिक जाँदैछौँ पिकनिक जाँदैछौँ भने लेख्नु ल है तपाईँको नेक्स्ट फोटो म त्यही हेर्छु भान्सा छेउमा म र मेरो कपालहरू पिकनिक जान लागेको खाना तयार गर्दैछौँ म र मेरो एक्लो पिकनिक थ्याङ्क यू शीतलजी तपाईँसँग हाँस्दा हाँस्दै गर्मी भयो बाबै अबै सुनाउनु त हो नि तपाईँ कतिलाई सुनाउने हो नि तपाईँलाई गीत ल भन्नुहोस् कुन गीत छु मै गाइदिन्छु गाइदिनुहुन्छ ल भन्नुहोस् न कुन गीत सुन्ने
भन्नुहोस् न जो गाएको अनि म अनि म गाइदिइहाल्छु नि भित्र देऊ न मलाई बास भन्ने गीत छ एउटा बास हैन म त भित्र देऊ न मलाई बास त्यही त अब सुकेको वाला कि हरियो त मुटु भित्र पनि हरियो मुटुभित्र तपाईँको टुथपिकहरू जस्तो दिनुपर्छ बुझ्नुभयो त्यो घोज्न सजिलो हुन्छ क्या यहाँ चिङ्च पारेर है बाँस त बाँसैले बनेको नि त टुथपिक पनि होइन टुथपिकहरू बनाएर दिन्छु ल भन्नुहोस् पाँचजनाको नाम लिनुहोस् हजुर अनि एकदम धेरै सम्झिरहेको छु छवि रमन दाई अनि लक्ष्मीनारायण श्रेष्ठ सन्तमान दाई अनि विनोद श्रेष्ठ सबैजनालाई तपाईँलाई पनि म अनि मेरा कपालहरू छुट्टिनु भयो अहिलेको लागि र आई थिङ्क विल टेक अ ब्रेक यस कमर्सियल ब्रेक ब्रेकपछि भनेदेखि हाम्रो शीतल लामाजीको लागि गीत आउनेछ झम्केर अफकोर्स थ्रु द एयरवेज अफ रेडियो कान्तिपुर रेडियो राष्ट्रको अहिलेको लागि यु स्टे ट्युन्ड ओके थ्याङ्क यू भेरी मच तपाईँहरूले यो कार्यक्रम किस नेपाल बुधबारको बसाएर साथ दिनुभयो कान लिएर र जो जसले आवाज मार्फत साथ दिनुभयो तपाईँहरूलाई झन् धेरै धेरै धन्यवाद नै छ र प्राविधिक मित्रद्वय डिजे रवि द अन्डरग्राउन्ड कवि अल द वे फ्रम सीतामाला काठमाडौँ नियर सिद्धगुम्बा कहिलेकाहीँ मात्र एन्ड अफकोर्स द कुल म्यान्डु डिजे दीपक अल द वे फ्रम धुलिखेल काभ्रे अफकोर्स प्रतिभालाई पनि धेरै धेरै धन्यवाद छ र हामीहरूको भेटघाट पुनः हुनेछ कार्यक्रम आलो बिरा हेरिटमा 8-9 समय र राति 11-12 आजदेखि अर्को आसामको यात्रा सँगै नै गर्नेछौँ मैले 13 जेलसम्मको लागि भनेदेखि प्रस्तुत म प्रज्वललाई पनि बिदा दिनुहोस् अनि मेहनत जारी राख्नुहोस् जय हो।